एससिबी स्ट्यान्डर्ड च्याटर ब्याङ्कको फन्डामेन्टल एनालिसिस लिएर आएको छु कृपया यस भिडियोलाई स्किप नगरिकन होला र आदरणीय मित्रहरू यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आज कि आजसम्म पनि यहाँहरूले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर यसरी स्क्रिनमा गएर युट्युबमा गएर एट द रेट चुरवनी नाइन एट थ्री टाइप गर्नुहोला र एट द रेट चुरवनी नाइन एट थ्री टाइप गरेर त्यहाँ यसरी क्लिक गरिदिनु होला र दायाँ साइडमा यसरी एउटा सब्सक्राइब भन्ने अप्सन आउनेछ र त्यो सब्सक्राइब भन्ने अप्सनमा गएर क्लिक गरिदिनु होला र साथै त्यसैको छेउमा नजिकैमा रहेको बेल आइकनलाई पनि थित् होला र बेल आइकनमा थित् एउटा नोटिफिकेसन भनेर एउटा अल भन्ने अप्सन आउनेछ त्यसमा पनि क्लिक गरिदिनु होला ताकि कुनै पनि भिडियो यहाँबाट अपलोड हुने बित्तिकै यहाँहरूले चाहिँ सेयर बजार सेयर बजार सम्बन्धी लेटेस्ट जानकारी यहाँहरूलाई प्राप्त हुनेछ भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु मेरो आजको विषयवस्तु छ स्ट्यान्डर्ड च्याटर ब्याङ्कको वित्तीय विवरण फन्डामेन्टल एनालिसिस के कस्ता वित्तीय विवरणहरू छ स्ट्यान्डर्ड च्याडवरणको हेरौँ त है मार्केट क्यापिटलाइजेसन यसको मार्केट क्यापिटलाइजेसन हेर्नु हेर्नुपर्दाखेरि चाहिँ अडचालिस अरब सडतिस करोड तिस लाख अन्ठानब्बे हजार सतहत्तर दशमलव एक एक रहेको छ भने पेड अफ क्यापिटल यसको नौ अरब बयालिस करोड चौरानब्बे लाख त्रिपन्न हजार आठ सय सोह्र दशमल दुई जिरो रहेको छ भने यसको बाहन्न दिनको हाई लो हेर्नु पर्दाखेरि पाँच सय असी हाईमा थियो भने तिन सय सन्तानब्बे दशमलव सात चाहिँ यसको के थियो त बाहन्न दिनको लो पोइन्टमा हामीले देखिएको छौँ यसै गरी इपिएस हेर्नुपर्दाखेरि सडतिस दशमलव उन्चालिस प्रतिशतले चाहिँ बुक क्लोज डेट अनुसार लिइरहेको छ भने ट्रेडिङ अनुसार इपिएस रिपोर्टेड चाहिँ यसको सडतिस दशमल उन्चालिस इयरली उनासी असीको रिपोर्ट अनुसार रहेको छ त्यसै गरी पी रेसियो यसको तेह्र दशमल बहत्तर प्रतिशत छ भने यसको पिबी रेसियो दुई दशमल चार प्रतिशत रहेको छ रिटर्न रिटर्न इक्विटी यसको अठार दशमलव छप्पन्न प्रतिशत छ भने बुक भेल्यु यसको दुई सय तेह्र दशमल नौ आठ प्रतिशतले रहेको छ यसै गरी यसको प्रमोटर होल्डिङको कुरा गर्दा गर्नुपर्दाखेरि बहत्तर दशमल पाँच दुई प्रतिशतले चाहिँ यसको प्रमोटर रहेको छ भने पब्लिक होल्डिङ यसको सत्तास सत्ताइस दशमलव अडचालिस प्रतिशत रहेको छ त्यसै गरी गभर्मेन्ट होल्डिङको कुरा गर्नुपर्दाखेरि यसको कुनै पनि गभर्मेन्ट होल्डिङ रहेको छैन भने फोरेन ओनरसिपमा चाहिँ यसको चाहिँ सत्तरी दशमल एक्काइस प्रतिशत चाहिँ यसको फरेन ओनरसिप रहेको छ त्यस कारणले गर्दा यसलाई इन्टरनेसनल ब्याङ्क पनि हामीले मान्छौँ तैपनि यसको फाइनेन्सियल स्टेटतिर स्ट्याटसतिर लागौँ यसको के छ त फाइनेन्सियल कन्डिसन कस्तो छ पेड अफ क्यापिटल हेर्नु पर्दाखेरि चाहिँ अब चौहत्तर अठहत्तर उनासी क्वार्टर रिपोर्टबाट लिएर अहिले उनासी असीको क्वार्टर रिपोर्ट हेर्दाखेरि चाहिँ पेड अफ क्यापिटल त्यही नौ अरबै नै रहेको छ भने अनि यसको रिटर्न अर्निङमा चाहिँ केही खस्किएको देखिएको छ माइनस छ दशमल जिरो नौ प्रतिशतले चाहिँ खस्किएको छ रिजर्भ हेर्नु हेर्नुपर्दाखेरि यसको रिजर्भ चाहिँ उन्चालिस दशमल शून्य चार प्रतिशतले चाहिँ यसको रिजर्भ बढेको छ अनि चाहिँ अति नै राम्रो देखिएको छ भनेपछि टोटल इक्वेरी यसको एघार दशमल पैँतालिस प्रतिशतले बढेको छ भने टोटल एसएट्सको बाइस दशमल निनान्से प्रतिशतले यसको बढेको छ त्यसै गरेर डिपोजिट फ्रम कस्टमर यसको डिपोजिट फ्रम कस्टमर पच्चिस दशमलव सडतिस प्रतिशतले चाहिँ बढेको छ भने यसको बोरिङमा चाहिँ केही छैन अहिलेसम्मको रिपोर्ट अनुसार प्रतिशतमा लोन्स एन्ड एडभान्सेस टु बिआइफिएस हेर्नुपर्दाखेरि चौसठी दशमल बहत्तर प्रतिशतले बढेकै छ त्यसै गरेर लोन्स एन्ड एडभान्स टु कस्टमर हेर्नु हेर्नुपर्दाखेरि माइनस एक दशमलव छैसठी प्रतिशतले घटेको छ भने इन्भेस्टमेन्ट सिक्युरिटिज हेर्नुपर्दाखेरि आठ दशमलव त्रिचालिस प्रतिशतले बढेको देखिएको छ भने नेट इन्ट्रेस्ट इन्ट्रेस्ट इन्कम हेर्नुपर्दाखेरि उन्सत्तरी दशमल सत्र प्रतिशतले चाहिँ बढेको छ त्यसै गरेर नेट इन्ट्रेस्ट इन्कम हेर्नुपर्दाखेरि अन्ठाउन्न दशमलव उन्पचास प्रतिशतले चाहिँ यसको नेट इन्कम बढेको छ भने टोटल अपरेटिङ इन्कम सडचालिस दशमल आठ प्रतिशतले चाहिँ बढेकै देखि देखिएको छ त्यसै गरी अपरेटिङ प्रफिट पचपन्न दशमल अट्ठाइस प्रतिशतले बढेको छ भने नेट प्रफिट पचपन्न दशमल एकतिस प्रतिशतले बढेको छ अनि इपिएस हेर्नुपर्दा यसको पचपन्न दशमल एकतिस प्रतिशत प्रतिशतले चाहिँ बढ्दै आएको छ भने बुक भेल्यु यसको एघार दशमलव पैँतालिस प्रतिशत रिटर्न इक्वेटी उन्चालिस दशमलव छत्तिस प्रतिशत अनि क्यापिटल एडिक्वेसी रेसियो यसको सात सात प्रतिशतले चाहिँ बढेको छ चाह भने एनपिएल हेर्नु पर्दाखेरि हल्का एनपिएलले चाहिँ हल्का बढेको देखिएको छ यसमा चाहिँ यसको नकारात्मक पक्ष भनेको यही हो अन्ठानब्बे दशमल एकतिस प्रतिशत यसको बढेको छ एनपिएल चाहिँ अलिकति अरू सबै कुरा ठिक छन् भन्ने कुरा भन्दै म आजको यसको डिभिडेन्ट हिस्ट्रीतिर लाग्न चाहन्छु यहाँहरूलाई लैजान चाहन्छु यसको डिभिडेन्ट हिस्ट्री हेर्नु हेर्नुपर्दाखेरि चाहिँ यसको बाह्र बाह्र वर्षको डिभिडेन्ट हिस्ट्री हेर्नु हेर्नुपर्दाखेरि सतहत्तर सडसठी अठसट्ठीमा यसले पचास प्रतिशत डिभिडेन्ड दिएको थियो भने अडसठी उन्सत्तरीमा साठी प्रतिशतले दिएको छ त्यसै उनसत्तरी उनसत्तरी सत्तरीमा चाहिँ पचास प्रतिशतले दिएको थियो भने सत्तरी एकात्तरमा चाहिँ यसले एकाउन्न प्रतिशतले दिएको छ त्यसै गरी एकात्तर बहत्तरमा यसले चाहिँ कुल चौवालिस दशमल एक्काइस प्रतिशतले दिएको थियो भने बहत्तर तिहत्तरमा यसले पैँतिस दशमल शून्य आठ प्रतिशतले चाहिँ दिएको छ भने तिहत्तर तिहत्तर चौहत्तरमा चाहिँ यसले एक सय पाँच दुई छ प्रतिशतले चाहिँ यसले बोनस वितरण गरेको थियो है त्यसै गरी चौहत्तर पचहत्तरमा यसले सत्र दशमलव पाँच प्रतिशतले सत पचहत्तर छिहत्तरमा यसले बाइस बाइस प्रति बाइस पोइन्ट पाँच प्रतिशतले दिएको थियो भने छिहत्तर सतहत्तरमा यसले चार पोइन्ट आठ चार र सात दशमल सात पोइन्ट जिरो जिरो प्रतिशतले एघार दशमलव चौरासी प्रतिशतले चाहिँ यसले के गरेको थियो त डिभिडेन्ड घोषणा गरेको थियो त्यसै गरी सतहत्तर अठहत्तरमा यसले चाहिँ दस शून्य पतिशत तेह्र दशमलव जिरो छ प्रतिशतले चाहिँ यसले सतहत्तर अठारमा दिएको थियो भने अठहत्तर उनसत्तरीमा चाहिँ यसले क्यास डिभिडेन्ड नगद लाभांश दिएको थियो भने बोनस सियर दिएको थिएन त्यो नगद लाभांश सोह्र दशमलव एकाउन्न प्रतिशतले गर्दाखेरि टोटल हेर्नुपर्दाखेरि यसको टोटल एभरेज प्रतिशत हेर्नु हेर्नुपर्दाखेरि बाह्र वर्षमा यसले उन्चालिस दशमलव अठहत्तर प्रतिशतको दरले चाहिँ यसले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ लाभांश वितरण गरेको छ र यो लाभांशबाट पनि हामीले बुझ्न सक्छौँ कि यो ब्याङ्क कत्तिको राम्रो छ भन्ने कुरा यति भन्दै म आजको यस स्ट्यान्डर्ड चार्टर ब्याङ्कको फन्डामेन्टल एनालाइसिसबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद दसैँको शुभकामना यहाँहरूलाई सबैलाई